सो आई थिंक मोस्ट अफ दले इसेवा खल्ती आइएमपे जस्ता डिजिटल वालेट्सहरु चाहिँ मजाले चलाउनुहुन्छ होला। एन्ड यो धेरैको क्वेशन के थियो भने दाइ यो इसेवाबाट खल्तीमा कसरी पैसा पठाउन सकिन्छ, खल्तीबाट इसेवा अथवा आइएमपे टु इसेवा अथवा इसेवा टु आइएमपे कसरी पैसा पठाउन सकिन्छ भनेर धेरैले क्वेशन गर्नुभएको थियो। सो आजको यस भिडियोमा हामी कसरी जुन चाहिँ कुनै वालेट इसेवा खल्ती आइएमपे जस्ता वालेटबाट चाहिँ वालेटमा नै पैसा पठाउन सकिन्छ, के ट्रिक छ आजको यस भिडियोमा हामी सिक्ने नै छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो फर्स्टमा हामी कुनै पनि आइएमपे वालेटबाट चाहिँ इसेवा पैसा कसरी पठाउन सकिन्छ भनेर सिक्ने छौं। यसको लागि तपाईले सबभन्दा फर्स्टमा चाहिँ आफ्नो आइएमपे लाई चाहिँ ओपन गर्नुपर्ने छ। त्यसपछि तपाईले यहाँ एउटा भिसा भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ, जस्ट त्यसमा क्लिक गर्नुपर्ने छ। एन्ड देन तपाईले यहाँ दुईटा भिसा कार्ड देख्न सक्नुहुनेछ, जहाँ चाहिँ एउटा भनेको भर्चुअल भिसा कार्ड हो, अर्को भनेको चाहिँ फिजिकल भिसा कार्ड हो। एज मैले आइएमपे को फिजिकल भिसा कार्ड कसरी लिन सकिन्छ भनेर मैले यसको बारेमा अलरेडी भिडियो बनाइसकेको छु। भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा राखेको छु, तपाईले इजिली हेर्न सक्नुहुनेछ। एन्ड यहाँ रिसेन्ट ट्रान्जेक्सनमा हेर्न सक्नुहुनेछ। आज मैले चाहिँ अलरेडी आइएमपे बाट चाहिँ इसेवा पैसा हालिसकेको छु एन्ड यो ट्रिक चाहिँ मजाले वर्कआउट गर्नेछ। सो कमिङ ब्याक टु द पोइन्ट, आइएमपे बाट इसेवा पैसा पठाउनको लागि चाहिँ हामीले यही भर्चुअल कार्डको चाहिँ हेल्प लिन्छौँ। एज कतिले चाहिँ अब फिजिकल कार्ड चाहिँ नलिएको हुन सक्छ। सो देन यो कार्डको साइडमा भएको एउटा आँखावाला जस्तो बटनमा चाहिँ क्लिक गरी आफ्नो वालेटको चाहिँ पिन हाली तपाईले यस कार्डको नम्बरहरु चाहिँ सबै देख्न सक्नुहुनेछ। एन्ड हामीलाई चाहिने भनेको चाहिँ यो कार्ड नम्बर, यो सिभी नम्बर र भ्यालिडेट हो। सो हामी चाहिँ फर्स्टमा कार्ड नम्बरलाई चाहिँ कपी गर्छौँ है। एन्ड देन तपाईले आफ्नो इसेवालाई चाहिँ ओपन गर्नुपर्ने छ। त्यसपछि तपाईले यहाँ लोड मनीमा क्लिक गरी यहाँ यता तल लोड भया कार्डमा चाहिँ क्लिक गर्नुपर्ने छ। यहाँ तपाईले दुईटा अप्सन देख्न सक्नुहुनेछ, डोमेस्टिक र इन्टरनेशनल कार्ड भनेर। तपाईले जुन कार्ड चुज गर्दा पनि हुन्छ। सो म चाहिँ डोमेस्टिक कार्ड नै चुज गर्छु। एज यसमा चाहिँ कम्पेटिटिभली भए तापनि अलिकति चार्ज चाहिँ कम लाग्छ। त्यसपछि यहाँ एउटा ब्याङ्क चुज गर्नुहोस् एन्ड देन आफूले चाहेको रकम अमाउन्ट चाहिँ यहाँ हाली एउटा कुनै पनि एउटा पर्पज सेलेक्ट गरी यहाँ लोड फन्डमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि अघि हामीले जुन आइएमपे को भिसा कार्डको कार्ड नम्बर जुन हामीले कपी गरेका थियौँ सो चाहिँ यहाँ हेर्नुहोस्। त्यसपछि यहाँ भ्यालिडेटमा चाहिँ मन्थ, इयर र कार्डहरुको नाम र सिभिभी नम्बर जुन 30 वाला नम्बर हुन्छ र त्यसपछि यहाँ आफ्नो इमेल हाली ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको आइएमपे अथवा भिसा कार्डको रेजिस्टर भएको फोन नम्बरमा चाहिँ एउटा ओटिपी आउनेछ। सो हाली तपाईले यहाँ भेरिफाई एन्ड प्रोसिडमा क्लिक गरेपछि तपाईको इसेवा वालेटमा पैसा लोड हुनेछ। यसरी तपाईले आइएमपे बाट इसेवामा पैसा पठाउन सक्नुहुनेछ। एन्ड अब भन्नु होला कि अब इसेवाबाट चाहिँ आइएमपे मा कसरी पैसा पठाउने? यसको एन्सरमा म अनेस्टली भन्नु पर्दाखेरि हामीले इसेवाबाट कुनै पनि अरु वालेटमा चाहिँ पैसा पठाउन सक्दैनौं। इन्स्टेड बरु कुनै पनि नेपाल भएको बैंकमा चाहिँ हामीले डाइरेक्ट इसेवा आइडीबाट चाहिँ पैसा पठाउन सक्छौं। बट यो आइएमपे को फिचर फिजिकल अथवा भर्चुअल भिसा कार्ड जुन अरु कुनै पनि वालेटमा छैन यो फिचर। सो एउटा यसको युनिक फिचर युज गरेर चाहिँ हामीले हल्का दिमाग युज गरेर मात्र पोसिबल भएको। नत्र हामीले कुनै पनि वालेटबाट रेस्पेक्टिभ वालेट भन्दा अरु कुनै पनि वालेटमा चाहिँ लोड गर्न सक्दैन। लाइक इसेवा टु खल्ती, खल्ती टु इसेवा अथवा इसेवा टु आइएमपे। बट जस्ट एउटा सानो ट्रिक युज गरेर चाहिँ हामीले आइएमपे टु इसेवा पैसा पठाउन सकेको है त। र सँगसँगै केवाइसी भर्न सकिन, पैसा पठाउन पाउन सकिन, आइएमई एजेन्ट भन्ने पनि हुँदो रहेछ, के हो कसरी बन्न सकिन्छ जस्ता प्रश्नको उत्तर अबका नेक्स्ट भिडियोमा मार्फत दिने छु। र तपाईहरुलाई यी डिजिटल वालेट्समा इसेवा खल्ती आइएमपे नमस्ते जस्ता वालेटमा त्यस्तो के पनि प्रब्लम परेमा र इभन केवाइसी भेरिफाई गर्नु परेमा, फुल डिटेल्स भर्न नसकेमा, सर्ट टाइम पिरियडमा नै केवाइसी भेरिफाई गर्नु परेमा म तपाईले मलाई पर्सनली फेसबुक, इन्स्टा, टिकटक जस्ता प्लेटफर्ममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्ता खाली भिडियोहरु हेर्न सक्नुहुनेछ। समस्या परे अथवा केही क्वेशन्सहरु भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको इन्स्टाग्रामको लिंक रहेको छ, यू कैन जोइन विथ अस पर्सनली भन्दै। तो यार बस आज के लिए सिर्फ इतना ही। अब अगर तुम लोग को वीडियो पसंद आई ना तो यार लाइक मारो, कर दो यार, तुम्हारे पैसे थोड़ी ना कट रहे, कर दो। अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्यांक यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।